हामी ऐतिहासिक सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा न्यानो अभिवादन र पत्रकारज्यूहरू र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। रेडियो जलजला सुनेर बसिरहनु भएका र रेडियो माडी आवाज सुनेर बसिरहनु भएका आदरणीय श्रोतागणहरूमा पनि मेरो हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु भन्दै अब ट्र्याक बजाउनको लागि भाइ झङ्कारलाई अनुरोध गर्दछु र यहाँ यति भन्दै यहाँहरूलाई नाचेर पनि साथ दिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। Oh,
धन्यवाद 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 कलाकार पवित्र भर्ती मगरज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र सबैले तालीले स्वागत गरिदिनुहोला धन्यवाद दिनुहोला धन्यवाद म लगत्तै फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनुहुन समयको घर्किँदो समयलाई ख्याल गर्दै आफ्नो मन्तव्य राखिदिनुहुन नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा नेकपा